नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, खास संवादको आजको अङ्कमा हामी कुराकानी गर्दैछौँ नेपालमा वैकल्पिक राजनीतिक शक्तिको सम्भावनाका विषयमा। नेपालमा वैकल्पिक राजनीतिक शक्तिका रूपमा हेरिएका दुईवटा दल, विवेकशील साझा पार्टी र नयाँ शक्ति। आजको कार्यक्रमको मुख्य विषय यसैको सरोफेरमा केन्द्रित रहनेछ। विवेकशील साझा पार्टी केही दिन अगाडि फुट्यो, जसको नेतृत्व उज्जवल थापा र रविन्द्र मिश्रले गर्नुभएको थियो, अनि डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति पार्टी स्थापनाको केही समयपछि नै फुट्न थाल्यो भन्दा फरक पर्दैन, किनकि नयाँ शक्ति पार्टीमा रहेका विभिन्न नेताहरू एकपछि अर्को गर्दै बाहिरिए। छुट्टै पार्टी त देखा परेन नयाँ शक्तिबाट बाहिरिएका नेताहरूका तर्फबाट, तर त्यो पार्टीमा पनि एकरूपता र एकता रहिरहन सकेन। वास्तवमा यी दुई पार्टीका गतिविधि, यी दुई पार्टीका नेताहरूमा देखिएको एक प्रकारको यो विचलन, यसलाई हेर्दा के नेपालमा नयाँ या वैकल्पिक राजनीतिक शक्तिको सम्भावना छ? हामी आजको कार्यक्रममा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ, र यसका लागि हामीसँग यति बेला हुनुहुन्छ विश्लेषक श्रवण शर्मा। स्वागत छ यहाँलाई। धन्यवाद। विवेकशील साझा पार्टी, जसलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा हेरिएको थियो, यो पार्टी फुट्यो, यसलाई कुन रूपमा लिनुभएको छ यहाँले? मेरो विचारमा स्वाभाविक कुरा नै हो, यो पार्टी नफुट्नु पर्थ्यो। एउटा समाजमा एक किसिमको ऊर्जाशील बनाउन वैकल्पिक धारका कुरा गर्न अरू पार्टीहरू असफलता उन्मुख भएका बेलामा हामी हुन्छौँ, हामी सम्हाल्छौँ भन्ने कुरामा, तर पार्टीहरू व्यक्तिहरूका केही व्यक्तिका आकाङ्क्षाले आग्रहले पार्टीहरू चाहिँ गठन गर्न सकिन्छ। पार्टीहरूलाई आम पब्लिकले चाहिँ व्यक्तिका आग्रहहरू, व्यक्तिका आकाङ्क्षाहरू, व्यक्तिको मनोभावना, मनोविज्ञान हेरेर एक्सेप्ट गर्दैनन्। त्यो विवेकशील साझा पार्टी किन फुट्यो होला भने मलाई धेरै थाहा छैन, धेरै अपडेट पनि म भएको छैन। हामी नेपालीहरूको नि एउटा बडा दुःखदायी कुरा छ, हामी अलिअलि पढे लेखेका भनिएका मान्छेहरूको नि, हामी पनि ठुला पावरहरू नै हेर्न, त्यसैलाई त्यसैका एक्टिभिटिजहरूलाई पढ्न, हेर्न, सुन्न रुचाउँछौँ। त्यति धेरै अपडेट विवेकशील को सन्दर्भमा हुन सकिएन, तर किन त्यसले चाहिँ एउटा धार चाहिँ एउटा सामान्य अर्थमा चाहिँ उहाँहरू पनि आउनुहुन्छ कि भन्ने चाहिँ मान्छेमा त्यस्तो सामान्य अर्थमा सृजना गर्न खोजिराखेको थियो, नफुटेको भए राम्रो हुन्थ्यो। फुट्नु स्वाभाविक किन भयो भने उहाँहरूले एकै ठाउँ मिलेर जान सक्ने अवस्था नभएपछि त त्यो त फुट्नु स्वाभाविक छ। त्यो दुईवटा घरबाट आएपछि त्यसलाई एक ठाउँमा समायोजन हुन चाहिँ टाइम लाग्दो रहेछ कि रोहितजी, त्यो बिल्कुल पृथक परिवेशबाट आएका दुई खाले मान्छेहरू चाहिँ समाहित भएर एउटा विवेकशील साझा बन्यो, त्यो समायोजित हुन सकेन। अनि त्यसो त्यहाँभित्र नारङ्गो गरेर बस्नुभन्दा फुटेर जानुभयो। अब त्यसलाई चाहिँ एग्रेसिभ भएर, एग्रेसिभ भनेको चाहिँ पोजिटिभ अर्थमा लिउँ, एकदम आक्रामक ढङ्गले राजनीतिको विस्तारीकरणमा, सङ्गठनको विस्तारीकरणमा लाग्नु हो भने केही नयाँ कुरा गर्न सक्नुहुन्छ कि? मिल्नै नसक्ने भएपछि त अब ठिक छ के थियो? अब जुन विवेकशील साझा पार्टी होइन, यो फुटेर एउटा विवेकशील साझा छ जसको नेतृत्व रविन्द्र मिश्रले गर्नुभएको छ, र अर्को प्रस्तावित विवेकशील दल जो उज्जवल थापाको नेतृत्वमा छ। यहाँलाई के लाग्छ, जस्तो यहाँ आफैले लामो समय पत्रकारिता गर्नुभएको व्यक्ति पनि हुनुहुन्छ तपाईँ, र विवेकशील साझा पार्टीको नेतृत्व एकजना पूर्व पत्रकार जो रविन्द्र मिश्रले गर्नुभएको छ, अब यो विवेकशील साझा पार्टी मौलाउन सक्ने यो सम्भावना कत्तिको छ, या अब यो फुटसँगै विवेकशील साझा पार्टी खास यसले गति लिन नसक्ला? मेरो विचारमा यो धेरै मौलाउन सक्दैन। किन?
धेरै मौलाउन किन सक्दैन भने नेपालको राजनीतिमा दुई तिनवटा कुरा चाहिँ देखिए. एउटा चाहिँ अघि पनि हामीले भन्यौँ, एउटा विवेकशील साझा पार्टीले नेपाली समाजभित्र इस्टाब्लिस हुनका लागि कुन एउटा समुदाय स्तरमा जाने कि वैचारिक कुन वैचारिक दृष्टिकोणलाई फलो गर्ने अनि त्यसले चाहिँ नेपाली राजनीतिको नेपाली समाजको चेन्ज प्रोसेसलाई कहाँनेरि चाहिँ हिट गर्ने भन्ने कुरामा मैले धेरै क्ल्यारिटी चाहिँ देखेको छैन. सायद मेरो अध्ययनको सीमितताले होला, मेरो इन्फर्मेसनको सीमितताले होला. अर्को कुरा चाहिँ नेपाली समाज पनि यति धेरै शक्तिका पछाडि लालायित भइसकेको देख्छु नि मैले. त्यसमा पावर अनि चुनाव, पैसा, सङ्गठित जमान, सङ्गठित शक्ति, त्यसले त्यो यी आधारभूत फ्याक्टरहरूलाई कतिको उहाँहरूले चाहिँ समायोजित ढङ्गले सञ्चालन गर्न सक्नुहुन्छ, हुनु पनि पर्यो होइन. त्यो गर्न सक्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ? मैले धेरै कम देख्छु. यदि उहाँहरूले गर्न सक्नुहुन्थ्यो भने आफ्ना धेरै विरोधाभासहरूलाई, आफ्ना धेरै विविधहरूलाई आन्तरिक रूपमा मत्थर पारेर एकीकृत स्वरूपमै अगाडि बढ्नु पर्थ्यो. त्यसले एक किसिमको ऊर्जा पैदा गर्थ्यो. अब फुटिसकेपछिको अवस्था के हुन्छ भने, तपाईँलाई 2056 सालको इलेक्सन अगाडि नेकपा माले एमाले फुट्यो. त्यो एमाले फुटेका बेला नेकपा माले एमाले फुटेर वामदेव गौतमको नेतृत्वमा, तत्कालीन एमालेका नेता वामदेव गौतमको नेतृत्वमा चाहिँ नेकपा माले गठन भयो. त्यो नेकपा माले चुनावी क्रममा चाहिँ यति ठुल्ठुला सभा जुलुस चाहिँ प्रोटेस्टहरू, यति ठुल्ठुला चाहिँ ब्यानर तुल ब्यानरमा चाहिँ चुनावी प्रचार गर्यो. मलाई त्यति बेला कतिपय नेपाली काङ्ग्रेसका कतिपय साथीहरूले र नेताहरूसँग पनि मेरो प्रसङ्गवश भेट हुन्थ्यो, होइन एमाले त सबै वामदेवले लग्नु भयो अरे, मालेले नै धेरै चुनाव जित्छ अरे भनेर भन्नु. एकजना ठुलै नेतासँग मैले नाम नलिउँ, मैले भने वामदेवले एक सिट जित्न पनि गाह्रो हुन्छ भनेर भनिरहेँ मैले. त्यति बेला वामदेव गौतमको एक सिट पनि आएन नेकपा मालेको. त्यसो हुँदा चाहिँ त्यो बनी बनाऊ एउटा शक्तिलाई उहाँहरूले आफ्ना धेरै वैमनस्यताहरूलाई समयक्रममा, वैमनस्यता कस्तो चिज हो भने त्यो तपाईँले केही समय राखिदिनु भयो भने आफै त्यो सल्भ भएर पनि जान्छ कि मान्छेले फेरि रियलाइज गर्छ, मैले यति कुरा छोड्थेँ भने के फरक पर्छ त भनेर. त्यो गरेर गएको भए एउटा वैकल्पिक धारको राजनीतिलाई अलिक बेसी आदर्शगत, आदर्शको भावनामा हेर्ने मान्छेहरूले एउटा ऊर्जा चाहिँ दिन सक्नुहुन्थ्यो. अब गएर यहाँको बुझाइ जस्तो पार्टी फुटेका कारणले सम्भावना मात्रै पनि होइन, उहाँहरूले आधारभूत नेपाली समाजको आधारभूत तहमा हस्तक्षेप गर्ने रणनीतिहरू थिए होलान्, तर मलाई चाहिँ मेरै सूचनाको अभाव होला, त्यो रणनीति चाहिँ खासै मैले देखेको थिइनँ. चुनावमा काठमाडौँमा एक किसिमको ठुलो मत ल्याउनु भयो, त्यसका डिफ्रेन्ट फ्याक्टरहरूले काम गरे होइन, त्यो मत ल्याउनका लागि गरे होला. ती सबै फ्याक्टरमा म जान चाहन्न, कतिपय फ्याक्टर अलोकप्रिय हुन सक्लान् त्यसलाई म अहिले भन्न चाहन्न. वास्तवमा कुनै दिन त्यो प्रसङ्गमा अलिक खुल्ला ढङ्गले कुरा गरिएछ नै भनौँला. तर मैले भन्न खोजेको के भने, समाजको आधारभूत तहमा जाने कुरा चाहिँ त्यो एकदम प्रष्ट कुरा छ कि छैन मलाई थाहा छैन, मैले चाहिँ देखेको छैन र मैले धेरै कुरा पढ्न पाएको नै छैन. मेरै सूचनाको स्रोतको, मेरो पढाइको तपाईँलाई रोकेँ. जस्तो समाजको त्यो आधारभूत तहमा जुन हस्तक्षेपको जो कुरा गर्नुभयो नि, कसरी हस्तक्षेप गर्ने? दुईवटा कुरा हुँदो रहेछ, पोलिटिक्स बन्नका लागि, राजनीति बन्नका लागि, सङ्गठन बन्नको लागि. एउटा चाहिँ ऐतिहासिकताले ठुलो काम गर्छ. उदाहरणका लागि तपाईँलाई म एउटा कुरा भनौँ, राजा
पूर्व राजा ज्ञानेन्द्रको एउटा वक्तव्यले नेपालको पोलिटिक्स एकचोटि चलाएमान हुन्छ, छ महिना तिन महिनामा आउने एउटा वक्तव्यले, औँसी प्रणयमा आउने वक्तव्यले एकचोटि पोलिटिक्स चलाएमान हुन्छ, किन हुन्छ? त्यो उनले उनको त्यो एउटा उहाँको त्यो ऐतिहासिकताले त्यो हिस्ट्रीसँगको नेपाल निर्माणको क्रमसँगको उहाँको चाहिँ वंशानुगत सामिप्य वंशानुगत चाहिँ विशेषताले एकचोटि चलाएमान हुन्छ। मैले वक्तव्य दिएँ भने त नेपालको पोलिटिक्स चलाएमान हुँदैन, पचासवटा दिनको पचासवटा दिन सक्छु होला नि, तर त्यसले कसैलाई वास्ता गर्दैन। एउटा ऐतिहासिकता हुने रहेछ। एउटा अर्को कुरा चाहिँ पुँजीका कारणले, वस्तु उपभोगका कारणले समाज त वस्तु राज्यमा प्राप्त भएका वस्तुलाई उपभोग गर्न सक्ने, उपभोग गर्न नसक्ने दुई खालका मान्छे छन् नि। कम्युनिजम या कम्युनिस्ट पार्टी केमा गठित भयो भने त्यो गरिबहरूलाई हामी उकास्छौँ भने नि, होइन? मूलभूत कुरा त त्यही हो नि। अहिले पनि कम्युनिस्ट नेताहरू चाहिँ एउटा बडा आलिसान सम्पन्न जीवन बिताए पनि भन्दै के हुनुहुन्छ भन्दा हामी गरिबहरूलाई उकास्ने पार्टी हौँ भन्दै हुनुहुन्छ नि। र गरिबहरूले के भनेका छन् भने हाम्रा नेताहरूले सम्पूर्ण सत्ता कब्जा गरे भने हामी धनी हुन्छौँ, होइन? त्यही दृष्टिकोण त्यही हो नि। त्यसले गर्दा नै चाहिँ त्यो एउटा वैचारिक अवधारणामा उहाँहरूले चाहिँ पार्टीलाई इस्टाब्लिस गर्नुभयो र त्यो एउटा ऐतिहासिक क्रममा अगाडि आयो। नेपाली काङ्ग्रेसले डेमोक्रेसी नभएको बेला हामी मान्छेलाई लेख्ने, बोल्ने, पढ्ने, आफ्ना अभिव्यक्ति राख्ने, चुनावमा भोट हाल्ने, आफ्नो सरकार छान्न पाउने पद्धति चाहिँ स्थापना गर्छौँ भने त्यो ऐतिहासिक विकासक्रमलाई लिएर आयो र विकसित भयो। अब रविन्द्रजी या उज्जवल थापाहरूले चाहिँ उहाँहरूले चाहिँ अब नयाँ सिरा राजनीतिका नयाँ स्पेस खोज्नु पऱ्यो नि। एउटा हामी गरिब छौँ, गरिबको सत्ता हुनुपर्छ भन्नेमा कम्युनिस्टहरूको वर्चस्व इस्टाब्लिस भएको छ, जस्तो अहिलेको सिस्टम र पद्धति लागू हुनुपर्छ, त्यहाँ भोट पाउनेले चुनाव शासन गर्न पाउनुपर्छ भन्ने त्यो नेपाली काङ्ग्रेसले त्यो स्पेस चाहिँ फुलफिल गरिराखेको छ आजका दिनसम्म। यहाँले जे भन्नुभयो, जस्तो अहिलेको नेकपा या प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस जसरी उदाए, जसरी स्थापित भए, जसरी ठुला दल भए, त्यसलाई हेर्दाखेरि अहिलेका जुन नयाँ दल विवेकशील साझाकै सन्दर्भमा केन्द्रित छौँ हामी, केही बेरपछि नयाँ शक्ति, अर्को विवेकशील लगायतका र विप्लव लगायतका, विप्लवले नेतृत्व लगायत गरेको दल लगायतका विषयमा पनि कुरा गरौँला। अब जस्तो यी दलहरू माथि आउन सक्ने, उठ्न सक्ने एउटा बलियो आधारका रूपमा केलाई लिन्छ भने अहिलेका जुन दलहरू, अघि मैले भने नेपाली काङ्ग्रेस, नेकपा, यिनीहरूको अलोकप्रियता नै अहिलेका यी अरू दलहरू माथि आउन सक्ने सम्भावना हो एउटा महत्त्वपूर्ण आधार विश्लेषण गर्छ। मेरो विचारमा यिनीहरूको अलोकप्रियताले योभन्दा बेसी चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई सपोर्टिभ हुन्छ। उनले सत्ता कब्जा गर्छन् गर्दैनन् मलाई थाहा छैन, गर्न सक्छन् सक्दैनन् त्यो पनि थाहा छैन, उनले एक्लै कब्जा गरेर उहाँले एक्लै कब्जा गरेर हुन्छ हुँदैन त्यो पनि मलाई थाहा छैन, तर यिनीहरूको असफलता चाहिँ उतातिरको मान्छेको मनोविज्ञान चाहिँ त्यतातिर ढल्किन्छ, मोनार्कीतिर ढल्किन्छ। यिनीहरूको असफलताले मेरो विचारमा विवेक यो असफलताको ठुलो सङ्ख्याका असन्तुष्ट मान्छेहरू चाहिँ विवेकशील साझा या विवेकशील थापाजी, उज्जवल थापाजीले नेतृत्व गरेको त्यतातिर जहाँ केही सानो धेरै झिनु, तर मान्छेको मनोविज्ञान चाहिँ त्यताभन्दा बेसी चाहिँ मेरो विचारमा मोनार्कीतिर, पूर्व मोनार्कीतिर ढल्किन्छ। अहिलेका दल मेरो विचारमा जो असन्तुष्ट छन् ती असन्तुष्टहरू चाहिँ यी नयाँ दलहरूप्रति होइन, बरु पूर्व राजा होइन राज संस्थाका पक्षमा जालन त्यतातिर फर्किन्छ, इस्टाब्लिस गर्छन् गर्दैन म भन्न सक्दैन, राजतन्त्र पुनः आउँछ आउँदैन मेरो विषय होइन, होइन? अब वैधानिक हिसाबले चाहिँ संवैधानिक हिसाबले कानुनी हिसाबले आउन कठिन कुरा हो, तर मान्छेको मनोविज्ञान चाहिँ, मान्छेको मनोविज्ञान ढल्किनु भनेको कुनै चिज इस्टाब्लिस भइहाल्नु होइन नि, होइन? मान्छे इस्टाब्लिस, मान्छेको मनोविज्ञान, मान्छे धर्मप्रति चाहिँ आसक्त हुन्छ, पशुपति जान्छ, तर पशुपतिको शिवलिङ्ग बोकेर घर लान पा हुन्थ्यो भन्दैन नि मान्छेले, होइन? त्यो आसक्ति चाहिँ त्यतातिर बढ्छ। यता किन भन्ने मसँग त्यसको कारण, यता किन भने त्यसले चाहिँ एउटा इभेन्ट या इन्सिडेन्टहरू क्रिएट गर्न सक्यो भनेदेखि हुन सक्ला, तर मान्छेलाई चाहिँ आजकै दिनमा हेर्दाखेरि चाहिँ मैले बाटामा हिँड्दा, चिया पसलमा सुन्दा,
या बस चढ्दाखेरि बसमा बस्ने यात्रुहरूले हामी रिसर्चरहरूको हामी अध्येताहरूको स्याम्पल भनेका यिनै हुन् लगभग, होइन? यसरी हेर्दाखेरि चाहिँ मान्छेको मनोविज्ञान, मान्छेले चाहिँ यसलाई वैकल्पिक फोर्स हो, वैकल्पिक शक्ति हो भनेर मानिसकेको त्यो प्रसङ्गमा चर्चामा आइराखेको चाहिँ देखिँदैन। बरु तपाईँ बस चढ्नुभयो भने यस्तो भन्दा त 2200 राजा, 200 राजा भन्दा त एउटा राजा ठिक थियो भन्ने चाहिँ मान्छेहरूले भनिराखेका हुन्छन्। त्यसो भने त्यो त्यति धेरै जाला जस्तो मलाई अहिलेका दिनमा लाग्दैन। अब फेरि म क्ल्यारिफाई गरौँ, म सूचनाको अभाव होला, मेरो त्यतातिरको ध्यान कम होला, उहाँहरूको एक्टिभिटिजलाई मैले कम अध्ययन गरेको होला, त्यो हुनसक्छ। त्यसो म माफी माग्छु। अब यो दुईवटा दल, जुन विवेकशील साझा र विवेकशील दल, होइन नेपाली दल, यो दुईवटा दलमा चाहिँ तुलनात्मक रूपमा कुन चाहिँ बलियो हुँदै जाने त्यो सम्भावना देख्नु भएको छ? समग्र दलहरूको कुरा छोडिदिउँ एकैछिन। यसले त्यति धेरै यसको मैले साङ्गठनिक अवस्थाको त्यति धेरै अध्ययन चिन्तन मनन मैले गर्न पाएको छैन, गरेको छैन। अब मैले हेर्दाखेरि चाहिँ दुइटैलाई अगाडि आउन धेरै सङ्घर्ष गर्नुपर्छ। चर्चाको हिसाबले रविन्द्रजी धेरै चर्चामा हुनुहुन्छ, पत्रकारितामा बसेर बिबिसीको चाहिँ एकजना वरिष्ठ पत्रकार, एउटा वेल इस्टाब्लिस फ्यामिलीबाट आएको मान्छे, काठमाडौँ इड्स, त्यो हिसाबले उहाँ अलि धेरै चर्चामा देखिनुहुन्छ। ग्रास रुटमा काम गरेको, त्यसलाई एउटा चाहिँ विवेकशील साझाले अघिल्लो चुनावमा कुकुर चुनाव चिन्ह लिएर दुई पैसा उठाएर पोस्टर टाँसेर, त्यो चाहिँ ग्रास रुटमा चाहिँ विवेकशील साझाले एकदमै चाहिँ बडा फाउन्डेसनबाट काम गरिराखेको चाहिँ उज्जवल थापाजीहरूले देख्छु मैले, होइन? अब त्यो इम्प्याक्ट चाहिँ साङ्गठनिक लेभलमा या पब्लिक लेभलमा कसको ठुलो इम्प्याक्ट छ भन्ने कुरा चाहिँ मलाई धेरै जानकारी छैन रोहितजी। यसलाई मैले यो चाहिँ अगाडि आउला भनेर भनिदिनु बायस पनि हुन सक्ला। तपाईँको विश्लेषण यो दुईवटा दल, विवेकशील साझा र विवेकशीलका सन्दर्भमा यति नै गरौँ। अब अर्को वैकल्पिक शक्तिका रूपमा जसलाई हेरिएको छ र त्यो दल वैकल्पिक शक्तिका रूपमा उदाउला स्थापित होला कि भनेर जुन रूपमा हेरिएको थियो त्यो नयाँ शक्ति, होइन? त्यो नयाँ शक्तिका सन्दर्भमा तपाईँको धारणा चाहिँ के हो भन्नुहोस् त? यो चाहिँ उदाउन सक्ला या यो चाहिँ स्थापित हुन सक्ला? म अलिकति ब्याकग्राउन्ड बताउँछु। मलाई लाग्छ कन्ट्राडिक्सनबाट ग्रस्त हुनुहुन्छ नयाँ शक्तिको लिडरसिप। कन्ट्राडिक्सनबाट किन ग्रस्त हुनु? उहाँले आफ्नो समयको ऊर्जावान व्यक्तित्व चाहिँ जनयुद्धका लागि खर्च गर्नुभएको छ। जुन जनयुद्धले के प्राप्त गर्यो भन्ने कुराको आजसम्म सटिक लेखाजोखा, कुन चाहिँ पोजिटिभ पुरा दियो भन्ने कुराको सटिक लेखाजोखा, यो चाहिँ पोजिटिभ पुरा हो, जनयुद्ध नभएको भए यो हुँदैन थियो भन्ने कुराको, होइन? राजनीतिमा खपतका लागि भन्न सकिएला, यो गर्यो जनयुद्धले, गणतन्त्र आयो भने गणतन्त्र पनि ले आम मान्छेलाई हिजो 5 रुपियाँ कमाएको मान्छेलाई आज 7 रुपियाँ कमाउन सक्ने बनायो कि बनाएन त? हिजो 1 छाक खाने मान्छेलाई आज 2 छाक खाने बनायो कि बनाएन त? हिजो 2 छाक खाने मान्छेलाई आज ब्रेकफास्ट पनि गर्न सक्ने बनायो कि बनाएन त? त्यो कुरा हो नि हेर्नुपर्ने। हाम्रा इन्डिकेटरहरू त्यो हुन्। राजनीतिमा त गफ जति पनि दिन सकिन्छ, तपाईँले मैले पार्टी खोलेर रोहित भण्डारी पार्टी अध्यक्ष वैकल्पिक शक्ति म भन्न पनि हुन्छ, तर तपाईँले त्यसलाई पब्लिकले जनताले चाहिँ यो वैकल्पिक शक्ति हो मैले यसलाई मान्छु भनेर चाहिँ उसले सपोर्ट गरेको देखिनु पनि पर्यो नि। बाबुराम भट्टराईको प्रसङ्गमा, डाक्टर बाबुराम भट्टराईको प्रसङ्गमा, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको प्रसङ्गमा कुरा गर्दा, उहाँले आफ्नो सबभन्दा ऊर्जावान समय चाहिँ जनयुद्धलाई लगानी गर्नुभयो। त्यस पछाडि जनयुद्धले एक किसिमको नेपाली समाजलाई त्रस्त पनि बनायो, नेपाली समाजले ठुलो कष्ट, भने मैले किताब लेखेको छु कस्ट अफ द वार भन्ने, कस्ट अफ द वार इन नेपाल भन्ने सानो किताब लेखेको छु, त्यो तपाईँले त्यो एभाइलेबल चाहिँ छैन, 1 कपी 2 कपी कतै छ कि खोज्नुपर्छ, मसँग पनि एउटा कपी पनि छैन। त्यति ठुलो कष्ट चाहिँ जनयुद्धका कारणले नेपालमा
नेपालले कस्ट तिर्नु पर्यो. उहाँले सम्पूर्ण काम त्यहाँ लगानी गर्नुभयो. आज चाहिँ अब चाहिँ त्यो ऊर्जा भएको क्षेत्र छोडेर अर्कोतिर हाम बाल्नु भएको छ. त्यो पनि नराम्रो मैले भन्दिनँ, म नराम्रो भन्ने अथोरिटी पनि होइन, त्यो मसँग हैसियत पनि छैन. तर अब के दिने त, अब कस्तो सिस्टममा चाहिँ जाने त, कि त त्यो जनयुद्ध चाहिँ मैले जुन जनयुद्ध हाँकै गरेँ त्यो चाहिँ मेरा जिन्दगीको ब्लन्डर हो भनेर आम रूपमा माफी माग्नु पर्यो. त्यो गल्ती भएछ, मलाई रियलाइज भयो, मैले रियलाइज गरेँ, म अर्को पद्धतिमा जान्छु, गएँ, मलाई यहाँ साथ देऊ, म त्यो त्यो एउटा चाहिँ दुःस्वप्नबाट मैले आफूलाई रियलाइज गरेर म अर्को पद्धतिमा हत्या हिंसा बिना पनि संसार परिवर्तन गर्न सकिन्छ, देश परिवर्तन गर्न सकिन्छ, त्यता आऊ भनेर. त्यो त उहाँले भन्नु भएको छैन, भनेको मैले जनताले बाबुराम भट्टराईको त्यसपछि जनताले विचार गर्ला, त्यसपछि जनताको नाच्ने अधिकार त विश्वास गर्छ गर्दैन, त्यो त उहाँले भन्ने कुरा हो. जसरी तपाईँले र मैले भनिराखेको कुरा सारा श्रोताले मानिहाल्नुपर्छ भन्ने छैन नि, त्यसैले जनताले उहाँले भने पनि त्यसलाई मानिहाल्नुपर्छ भन्ने छैन नि. जनताले त फेरि जाँच्छ नि, अब 10 वर्ष तिमीले गरेको कामको हेर्छु नि त म भन्ला, 5 वर्ष हेर्छु नि त भन्ला, एउटा चुनाव आएर अर्को चुनाव आएर तेस्रो चुनावमा हामी जिताउँला भन्ला, त्यो त जनताले जाँचिरहन्छन्. त्यो अहिले उहाँले त्यो माफी मागेर त्यो ब्लन्डर भएछ मलाई एक्सक्युज देऊ भनेर तुरन्त मान्छेले क्षमा दिनु पनि सक्ला नदिनु पनि सक्ला, तर मैले हेर्दाखेरि मैले धेरै तरक्की गर्ने चाहिँ देख्दिनँ. भनेपछि नयाँ शक्तिको पनि त्यसको कारण छ, त्यसको कारण छ. तरक्की धेरै तरक्कीको सम्भावना मैले किन देख्दिनँ भनेदेखि त्यसले कुनै कुनै चाहिँ इभेन्टहरूले नि तत्काल रियाक्सन ल्याउन सक्छ, तर बिस्तारै रियाक्सन चाहिँ इभेन्टहरूले इन्सिडेन्टले चाहिँ बिस्तारै रियाक्सन ल्याउँछ. इन्सिडेन्टहरूको चाहिँ त्यो रियाक्सन चाहिँ बिस्तारै घटेर जान्छ. मान्छे उदाहरणको लागि मोटरसाइकल दुर्घटना पऱ्यो भने दुर्घटना भएको 10 मिनटमा सबभन्दा धेरै मान्छे जम्मा हुन्छन्, 11 मिनटदेखि मान्छे एउटा निस्किँदै हिँड्छ, अर्को निस्किँदै हिँड्छ, ट्राफिक आएर मोटरसाइकल उठाएर लान्छ, घाइतेलाई एम्बुलेन्सले उठाएर लगेपछि त्यहाँ कोही पनि हुँदैन, होइन. ह्युमन मनोविज्ञान भनेको कुरा चाहिँ यो हो. जति बेर बाबुरामजीले तत्काल चाहिँ माओवादी छोडेर नयाँ शक्ति सृजना गर्नुभयो नि, त्यो एउटा इन्सिडेन्ट थियो, त्यसले तत्कालीन मान्छेको रियाक्सन प्राप्त भयो. मैले अब त एक किसिमको मत्थर देख्छु. जसरी बिस्तारै नेताहरू बाहिरी पूर्व पार्टीमा नै भनौँ न, तात्कालीन माओवादी अहिलेको नेकपामा नै जसरी बिस्तारै बिस्तारै फर्किए नयाँ शक्तिका नेताहरू, र कति राजनीतिबाटै यो राजनीतिमा हामी हाम्रो क्षमता रहेनछ, हाम्रो योग्यता रहेनछ भनेर जो बाहिरिए त्यसलाई भन्नुभयो तपाईँले. नेपालको एउटा कुरा म थप्छु. नेपालको पोलिटिक्समा मैले के देखेँ भने, मैले मेरो ज्ञानले मेरो विवेकले मैले हेर्दाखेरि नेपाल मान्छेहरूले ऐतिहासिकतालाई महत्त्व दिए ज्यादै. नेपालको पोलिटिक्समा मान्छेहरूले अहिले एट प्रेजेन्ट मान्छेको क्यापासिटी या एजुकेसन या उसको चाहिँ विशेषज्ञता विज्ञता उसको भन्दा पनि नेपालमा भोट हाल्ने बेलामा मान्छेहरूले ऐतिहासिकतालाई महत्त्व दिए, त्यसको ऐतिहासिकतालाई, विगतमा गरेको कामका कुरालाई. नेकपा एमाले भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, होइन, त्यो विगतमा एमाले पनि मनमोहनको कुरा गर्छ, 25 वर्ष अगाडि गभर्मेन्टको कुरा गर्छ, मदन भण्डारीको 30 वर्ष अगाडि मदन भण्डारीको बौद्धले जनवादको कुरा गर्छ, आजको कुरा नेकपा एमालेका कुनै नेताहरूले आजको कुरा गरेको तपाईँले भाषणमा सुन्नु भएको छ, होइन. हाम्रो मदन भण्डारी, मनमोहन अधिकारी, पुष्पलाल, त्यो ऐतिहासिकतामा नेपाली जनताले नि त्यसको ऐतिहासिक पृष्ठभूमिलाई, ऐतिहासिक ब्याकग्राउन्डलाई भोट दिने बेलामा त्यसको ऐतिहासिक ब्याकग्राउन्ड हेरेर दिन थाले. आजको दिनको कुरालाई आजको दिन के गर्दैछन् भन्ने भन्दा हिजो के गरेको थियो भनेर त्यसरी हेऱ्यो भनेदेखि मलाई लाग्छ डाक्टर बाबुराम भट्टराईको राजनीतिले पिकअप लिन एउटा मोमेन्टम क्रिएट गर्न चाहिँ यो सुन्नुभयो भने बाबुरामजी दुःख मनाउ गर्नु होला, तर तपाईँको बुझाइ नयाँ शक्तिले पनि पिकअप लिन सक्दैन, कठिन छ. विवेकशील साझाको कुरा गऱ्यौँ, विवेकशीलको गऱ्यौँ, नयाँ शक्तिको गऱ्यौँ. अब नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपाको थोरै कुरा गरौँ.
मान्छेहरूले के भन्छन् भने, जस्तो अघि तपाईँले भन्नुभयो, अहिलेको जुन अहिलेका दल, प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपाबाट असन्तुष्ट रहेकाहरूको दिशा सिधै राज संस्थातिर सोझिने त्यो प्रबल सम्भावना छ भन्ने तपाईँको जुन आशय, र अर्को थरीले के भन्छन् भनेदेखि त्यता होइन, बरु यताबाट असन्तुष्टहरू विप्लवतिर सोझिन सक्ने त्यो सम्भावना पनि छ भनेर भन्छन्। त्यो पार्टीको चाहिँ कस्तो देख्नु भएको छ भविष्य? कठिन कुरा छ यो भन्न। मेरो विचारमा ट्रेडिसनल कम्युनिजमको चाहिँ त्यति ठुलो सम्भावना छैन, ट्रेडिसनल कम्युनिजमको या सर्वहारा वर्गको अधिनायकत्व, एकलौटी शासन, कम्युनिस्ट पार्टीको मात्रै चुनाव, कम्युनिस्ट पार्टीको मात्रै शासन, त्यो चाहिँ मलाई लाग्छ नेपालमा होलान्। केही मान्छे जान सक्छन्, पार्टी सङ्गठन पनि ठुलै हुनसक्छ, माओवादीले पनि ठुलै रूपमा चाहिँ एक किसिमभन्दा तहल्का नै मचिएको थियो होइन, तर नेगोसिएसनमा आउँदाखेरि त आएको कहाँ हो भने एजेन्डा त केही माओवादीका पनि लागु भएका हुन्, तर आम रूपमा सिस्टम, पोलिटिकल सिस्टम त डेमोक्रेटिक सिस्टममा चाहिँ माओवादीले नमानेको सिस्टममा नै माओवादी आएको हो नि, उनले हुन्न भनेको सिस्टममै माओवादी आएको हो नि। सोसल एजेन्डाहरू, केही सोसल एजेन्डाहरू माओवादीले उठाएका एजेन्डाहरूलाई त्यहाँ चाहिँ एकोमोडेट गरेको हो, त्यो छ। तर पोलिटिकल सिस्टम त चुनाव हुने, दलीय आधारमा चुनाव हुने, जित्नेले सत्ता चलाउने, कम भोट ल्याउने, कम सिट ल्याउने, अपोजिसनमा बस्ने, यो त एउटा डेमोक्रेटिक फर्मुला, डेमोक्रेटिक सूत्रभित्रको कुरामा नै माओवादी आएको हो नि। माओवादी सूत्रमा त सम्पूर्ण रूपमा नेपालले त्यो त आत्मसात गरेको होइन नि, केही सोसल एजेन्डा चाहिँ उसका मानेको। त्यो हिसाबबाट हेर्दाखेरि मलाई लाग्दैन कि ट्रेडिसनल कम्युनिजम चाहिँ इस्टाब्लिस हुन्छ र धेरै ठुलो सङ्ख्याका मान्छेहरू यो सिस्टमबाट फर्स्टेड भएर त्यता जान्छन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन रोहितजी, त्यो पनि लाग्दैन, लाग्दैन। अब अहिले हामीले जुन जुन दलहरूका सन्दर्भमा, जुन जुन संस्थाका सन्दर्भमा कुरा गऱ्यौँ, योभन्दा बाहेक जुन दृश्यमा अहिले देखिएका होइन कि नदेखिएका कुनै त्यस्तो शक्ति जन्मन सक्ने सम्भावना चाहिँ कतिको छ? नजन्मेला त भन्न सकिँदैन, तर यो 5-7 वर्षभित्र चाहिँ त्यस्तो चाहिँ एकदमै हल्कापूर्ण अवस्थाले नयाँ कुनै सङ्गठन शक्ति आइहाल्ला जस्तो अवस्था देखिने हुनसक्छ। कुनै एउटा एक्सिडेन्टल्ली कुनै आउन पनि सक्छ, पोलिटिक्स भनेको एक्सिडेन्टल्ली आउने पनि चाहिँ हुनसक्छ, त्यो त्यस्तो परिस्थिति सिर्जना हुनसक्छ। त्यसमा चाहिँ 2-3 कुरा होइन, ठुलो फेमिन भयो, भोकमरी भयो, ज्यादै ठुलो चाहिँ के भन्छ सरुवा रोगले तहस नहस भयो, इकोनोमी कोलास भयो कुनै कारणले भनेदेखि, त्यस्ता इन्डियासँग, चिन या कुनै देशसँग वारको अवस्था सृजना भयो भने त्यस्तो उत्पत्ति हुनसक्छ। तर आजकै दिनमा हेर्दाखेरि चाहिँ तत्कालै त्यस्तो एउटा मान्छेमा असन्तुष्टि छ, मान्छेको असन्तुष्टिले, व्यक्तिको असन्तुष्टिहरू कहाँनिर, उसको पर्सनल लाइफमा त्यो असन्तुष्टिले, त्यो अप्ठ्यारो परिस्थितिले हिट गरेको फिल नगरिकन मान्छेले एउटा ठाउँबाट अर्को ठाउँमा जाँदैन कि, बसाइ सर्नु जस्तो कुरा हो कि। बसाइ सर्नका लागि मान्छेले किन बसाइ सर्छ ठाउँ छोडेर भने, या पानीको दुःख हुनु पऱ्यो, या बिजुलीको दुःख हुनु पऱ्यो, या छोराछोरी पढाउनको दुःख हुनु पऱ्यो, या बाउआमालाई अस्पताल लानुपर्छ र त्यो कुराले, या आफै अस्पताल जानुपर्छ र त्यो कुराको दुःख हुनु पऱ्यो होइन, या त घुँडा दुखेर उकालो ओह्रालो हिँड्न नसक्ने हुनु पऱ्यो र सम्ममा आउनु पऱ्यो, या सहर बजारमा जानु पऱ्यो। पर्सनल्ली पब्लिकलाई, मान्छेलाई पर्सनल्ली कुनै कुरालाई हिट गरेपछि ऊ प्रतिक्रियात्मक हुने हो। स्टेटको सन्दर्भमा, राजनीतिको सन्दर्भमा पनि यो सिस्टमले या यो अवस्थाले पर्सनल्ली मान्छेलाई हिट गरिदियो भने मान्छे त्यसको प्रतिरोधमा निस्कन्छ। पर्सनल्ली हिट नहुन्जेल उसको भाँडामा चामल हुन्जेल, दाल हुन्जेल, तरकारी हुन्जेल, बत्ती बल हुन्जेल, मान्छेलाई त्यति गम्भीरतापूर्वक लिँदैन। जब मान्छे लाइफको कुरामा, अनि भरेदेखि भोलिदेखिको साँझ बिहानको छाकको कुरामा, छोराछोरीको सेक्युरिटीको कुरामा इनसेक्युरिटी फिल गर्न थाल्छ नि यो कुनै पनि सिस्टमबाट, मान्छे त्यति बेर चाहिँ एकदमै एग्रेसिभ भएर आक्रामक जस्तो अगाडि नयाँ दलहरूको सम्भावना छ भनेर भन्नेहरूले
तर्क के गर्छन् भनेदेखि, जस्तो विदेशमा चाहे भुटानको कुरा होस् चाहे भारतको होस् चाहे पाकिस्तानको होस् या त्योभन्दा अलि पर गए र हेर्ने हो भनेदेखि अरू देशहरूमा जसरी केही दलहरू उदाए नि त्यस कारणले पनि नेपालमा पनि सम्भावना छ है भनेर पनि भन्छन्। सम्भावनै टोटल्ली त मैले पनि नकार गरेको होइन, तर एट प्रेजेन्ट अर्कै चुनावसम्ममा धेरै सब्सट्यान्टिभ ठुलो परिवर्तनको सार्वभूत परिवर्तनको चाहिँ त्यस्तो लक्षण चाहिँ मलाई आजको दिनमा हेर्दा लाग्दैन। सायद भोलि कुनै चाहिँ ठुला इभेन्टहरू इन्सिडेन्टहरू एक्सिडेन्टहरू भएर त्यो परिस्थिति सिर्जना होला कि भन्न सक्छ। तपाईँले भनेका कतिपय मान्छेहरूको त मैले के देख्छु भनेदेखि सबै निर्वाचन क्षेत्रमा चुनावमा उठाउने मान्छेले 50 त्यो निर्वाचन क्षेत्रका 100-150 मान्छेले नाम सुनेको मान्छे पनि हुनु पर्यो नि पहिला त। तपाईँले कुनै निर्वाचन क्षेत्रमा 265 निर्वाचन क्षेत्र छन् होइन हाम्रो, 265 मान्छे चाहिँ त्योभन्दा अगाडि यो चुनावमा उठाउनुभन्दा 5-7 वर्ष अगाडि 2-3 वर्ष अगाडि नाम सुनेको मान्छे त पहिला बनाउनु पर्यो। अहिले विवेकशील साझा पार्टीहरू यिनीहरू त त्यो क्रममा छन्, ती मान्छेहरू त्यहाँ बनाउने क्रममा छन्, त्यो राम्रो प्रयत्न गरिरहनु भएको छ। ती मान्छेहरूले त्यो बनेपछि त्यो एउटा मान्छे 2-3 मान्छे चाहिँ चुनावका लागि योग्य 5 मान्छेबाट एउटा योग्य मान्छे छान्न सक्ने अवस्थामा पुग्ने प्रयास गरिरहनु भएको छ होइन। त्यो प्रयासका लागि पनि केही न केही समय यो 4-5 वर्षभित्र उहाँहरूले त्यो अभ्यास गर्नुभयो भने त्यो गरिरहँदाखेरि त्यो मान्छे बन्न सक्ला। अनि त्यो मान्छेले एउटा चाहिँ मोमेन्टम चाहिँ वैकल्पिक शक्तिको प्रत्येक निर्वाचन क्षेत्रमा हुनु पर्यो नि, काठमाडौँमा मात्रै वैकल्पिक शक्ति भन्ने कार्यक्रमको अन्त्यमा छौँ। भनेपछि आज जुन यहाँसँग हामीले खास संवादमा जुन संवाद गऱ्यौँ यहाँको निष्कर्ष अबका केही वर्षसम्म सत्ताको त्यो बागडोर सम्हाल्ने भनेको नेकपा नेपाली काङ्ग्रेस जो जसलाई पुराना दल भनिन्छ यिनीहरूले नै हो होइन। यो एउटा अहिले 10-12 वर्षको यता आएर हामीले देखेको त्यो कुरा हो होइन। तर तपाईँले वैकल्पिक शक्ति चाहिँ यो नै वैकल्पिक शक्ति हो भन्ने तपाईँले परिकल्पना नगरेको अघि भन्नु भने त्यो पनि कुनै आउन सक्छ। अर्को तपाईँले परिकल्पना गरेको तपाईँले देखिराखेको तपाईँले सुनिराखेको तपाईँले कयौँ मान्छेले सयौँ मान्छेले चाहिँ विरोध गरिराखेको त्यही तिनै तत्त्वहरू पनि हुनसक्छ। को विकल्प हो भन्ने के थाहा हुन्छ र होइन, यो चाहिँ वैकल्पिक हो भन्ने, त्यो त हामी वैकल्पिक हुँ भन्ने चाहिँ विवेकशील साझाले भन्नुभयो म वैकल्पिक शक्ति हो भनेर, रविन्द्रजीले भन्नुभयो म वैकल्पिक, अनि उज्जवलजीले भन्नुभयो म वैकल्पिक, हामी वैकल्पिक, डाक्टर बाबुराम भट्टराईले पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो म वैकल्पिक, तर अरू पनि होलान्, त्यो के हुनसक्छ भन्ने कुरा। अहिलेको परिस्थिति कसरी अगाडि बढ्छ, अहिलेको परिस्थितिले न्यूनतम रूपमा मान्छेका असन्तुष्टिहरूलाई यहीँभित्र म्यानेज गर्दै जान सक्यो भनेदेखि यसले काम गर्दै गर्छ। यसले म्यानेज गर्न नसकेर त्यो असन्तुष्टि चाहिँ सिम्पल ढङ्गले अगाडि बढ्दाखेरि वैकल्पिक साझाको विवेकशील साझाको मा जाला, त्यो चाहिँ एकदमै धेरै कन्फ्रन्टेसनमा आउने अवस्था सृजना भयो भने त्यो चाहिँ अर्कातिर जाला। भने तपाईँ शक्ति अभ्यास गरिराखेका मान्छेले त्योभन्दा ठुलो शक्तिलाई मा जान खोज्छ कि, जुन काङ्ग्रेस एमाले नेकपाले र नेपाली काङ्ग्रेसले जुन अभ्यास गरिरहेको, अहिलेको पोलिटिकल सिस्टम त उहाँहरूको कमान्डिङभित्र छ नि, त काङ्ग्रेसको पनि कमान्डिङभित्र छ किनभने मेजर अपोजिसन त नेपाली काङ्ग्रेस हो नि। तर यसलाई चाहिँ मान्छे एकैचोटि असन्तुष्ट भएर त्यो एक्सप्लोर भयो भने, एक्सप्लोरको अवस्थामा भयो भने चाहिँ योभन्दा बलियो शक्ति खोज्ला। अब को होला त योभन्दा बलियो शक्ति, तपाईँले डेफिनेटली योभन्दा यिनीहरूभन्दा बलियो शक्ति पनि कोही हुन सक्ला नि होइन। किन संसारमा तपाईँले भन्नुभयो भने त वैकल्पिक कुरा गऱ्यो भने त राजनीतिको सेनाले पनि राजनीतिको विकल्पको काम गरेको छ, सेनाले राजनीतिको विकल्पको काम गरेको छैन, संसारमा धेरै मुलुकमा सैनिक शक्ति र राजनीतिको विकल्पमा काम गरेको छ
पाकिस्तान भन्नुभयो, पाकिस्तानमा नि गरिरहेको छ, अन्य पनि गरिरहेको छ। यो असन्तुष्टिलाई यो सरकारले, यो अपोजिसनले यही मत्थर राखी छोड्न सक्यो, केही असन्तुष्टिहरूलाई सल्भ गर्दै जान सक्यो अनि भनेदेखि यसमा बसिरहने। त एकैचोटि एक्सप्लोर भयो भने योभन्दा बलियो शक्ति खोजेर मान्छेले, जनताले त्यसलाई सपोर्ट गरिदिन्छ, पब्लिकले त्यसलाई सपोर्ट गरिदिन्छ। आजको समय सकियो, यहाँलाई समय र विचारका लागि धन्यवाद। धन्यवाद रहितजी। हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक श्रवण शर्मासँग, विशेष गरी वैकल्पिक राजनैतिक शक्तिहरूका सन्दर्भमा केन्द्रित थियो आजको संवाद। खास संवाद आजलाई यति नै, हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।